मजा यो एलबी को योटा जे मिठो कार्ड सा इना प्लस यो बिल सा इना विच इज फेक फेक और प्लस यो पसाडी को इसको लागी चाहे इना तो यो पसाडी एडजस्ट करने को लागी चाहे यो दे सा इना यो चाहे मलाई जे बेस्ट लागे इना सुनजन वितर के कुरा गोर्दा खेरी चाहे गाइस इना सो योटा चाहे यो पेपर दे सा इना सो एलबी लेके को यो लोफर को चाहिँ एकदम बेस्ट पार्ट चाहिँ म भिडियोको इन इन्डतिर भन्छु प्लस हजुर चाहिँ कहाँदेखि सप गर्न सक्नुहुन्छ म त्यो पनि भन्छु सो मेक स्योर टु वाच अन्टिल द एन्ड सुरुमा चाहिँ डिजाइनकै कुरा गर्दाखेरि चाहिँ गाइज होइन पर्सनल्ली चाहिँ मलाई हुन्छ नि अति बबल लाग्यो प्लस हुन्छ नि हजुर चाहिँ लाइभ हेर्नुभयो भने चाहिँ किनम किनम हुन्छ लगाम लगाम हुन्छ टु बी अनेस्ट गाइज होइन आइएम 110% स्योर लेट्स टक अबाउट लेदर अप्पर पार्टतिर चाहिँ प्लस हुन्छ नि हल्का टेक्सचर टाइपमा चाहिँ लेदर युज गरेछ प्लस एलबीको लोगोहरू प्लस हुन्छ नि मजाले यसो डिजाइनहरू गरेछ ब्रान्डिङहरू गरेछ यो लोफरमा चाहिँ सो कुन लेदर युज भएछ म त्यो पनि भन्छु होइन सो मेक स्योर टु वाच अल्टिन गोल्डन कलरमा चाहिँ टक्क एलबीको चाहिँ मजाले प्लास्टिक युज गरेर चाहिँ एउटा चाहिँ मिठो ब्रान्डिङ गरेछ विच इज क्वाइट गुड होइन प्लस यसको चाहिँ माथिको चाहिँ बेस्ट पार्ट चाहिँ के छ भने चाहिँ टक्क हुन्छ नि एलबीको ब्रान्डिङलाई चाहिँ टक्क छोपेर यहाँ चाहिँ साइडमा चाहिँ डबल स्टिच गर्दैछ होइन यो चाहिँ मलाई अति बेस्ट लाग्यो होइन यो पार्ट चाहिँ सो अरू पनि छ बेस्ट पार्टहरू चाहिँ तलपट्टि चाहिँ टक्क ब्ल्याक लेदरहरू चाहिँ युज गरेछ प्लस हुन्छ नि यो डिजाइन जस हल्का स्टिचिङहरू चाहिँ हल्का युनिक छ होइन यहाँ एज यु क्यान सी इन द स्क्रिन होइन यो डिजाइन चाहिँ जस अति नै युनिक छ गाइज पछाडिको भागमा चाहिँ जस हुन्छ नि हल्का यस्तो गरेर चाहिँ बाहिरदेखि सिला छ होइन यो पनि अति युनिक छ यो पनि मलाई हुन्छ नि वान अफ द बेस्ट पार्ट लाग्छ यो लोफर्सको चाहिँ लेट्स टक अबाउट लेदर सो यसमा लेदर युज भएको चाहिँ क्रस लेदर युज भएछ यसमा चाहिँ होइन क्रस लेदरको बारेमा चाहिँ सो डिटेलीमा जाँदाखेरि चाहिँ हल्का हुन्छ नि भिडियो लामो हुनपुग्छ लामो हुन पुग्छ द्याट्स वाइ होइन म चाहिँ डिस्क्रिप्सन बक्समा चाहिँ सर एक्सप्लेन गरिदिन्छु क्रस लेदरको बारेमा चाहिँ इफ यु आर इन्ट्रेस्टेड देन यु क्यान चेक इट आउट होइन आफ्टर अल चोइस इज योर्स सोलको कुरा गर्दाखेरि चाहिँ गाइज होइन हुन्छ यस्तो चङ्की टाइपमा प्लस हार्ड रबर सोल युज गरेछ होइन सो पछाडि चाहिँ एउटा चाहिँ टक्क 40 भनेर चाहिँ जस हुन्छ नि सुको साइज दिएछ होइन जुन सोल चाहिँ सत्ती बबाल छ हार्ड हार्ड नै छ होइन सो स्क्रिनमा देख्नुभएको छ होइन हल्का चङ्की चङ्की टाइपमा प्लस हिल्सहरू एड गरेछ जुन चाहिँ जस हल्का हाइट इन्क्रिज गर्न पनि हेल्प गर्छ विच इज क्वाइट गुड भित्रको सोल चाहिँ गाइज निकाल्न चाहिँ मिल्दैन होइन सो भित्र चाहिँ लुइस भुटन प्लस पेरिस भनेर चाहिँ 40 सु साइज चाहिँ मजाले दिएछ होइन प्लस सुलाई चाहिँ यो सेपमा राख्नको लागि चाहिँ यो फर्म दिएछ होइन प्लस यहाँ भित्रदेखि चाहिँ जस हुन्छ नि हल्का फेब्रिक युज गरेछ कटनको फेब्रिक होइन द्याट्स इट लेट्स टक अबाउट द बेस्ट पार्ट अफ दिस लोफर सो यो लोफरको चाहिँ बेस्ट पार्ट भनेको चाहिँ हरेक ठाउँमा हुन्छ नि एकदम कि धेरै ठाउँमा चाहिँ डबल स्टिचिङहरू गरेछ विच इज क्वाइट गुड होइन एन्ड आई एम लभिङ इट प्लस हुन्छ नि यो चाहिँ अति लङ लास्टिङ हुन्छ होला आई गेस सो होइन किनकि चाहिँ स्टिचिङहरू चाहिँ अति बवाल गरेछ गाइस टु बी अनेस्ट होइन एन्ड द्याट्स अल फर टुडे एभ्री वान होइन यदि चाहिँ हजुरले चाहिँ जो सप गर्न चाहनुहुन्छ यो लोफर्स प्लस हुन्छ नि किन्न चाहनुहुन्छ भने चाहिँ डिस्क्रिप्सनमा चाहिँ लिङ्क छ होइन हजुरले त्यहाँदेखि चाहिँ जो किन्न सक्नुहुन्छ मैले सपको लिङ्क राख्दैछु होइन सो विच इज लोकेसन चाहिँ जो बुटवल अमरपत होइन सो त्यो सुज लोकेसन चाहिँ जुन चाहिँ जुत्ता भनेर चाहिँ डिनोट्स गरेछ होइन त्यही हो सो यदि चाहिँ किन्ने इच्छा छ भने चाहिँ होइन यु क्यान भिजिट देयर पेज होइन सो थ्याङ्क यू सो मच पिस किप लभिङ किप सपोर्टिङ होइन त्यही अब चाहिँ विकमा चाहिँ एकचोटि मात्र आउँछु होला भिडियो आइगेस होइन त्यही हो